Hello guys, welcome back in Doubt Questions YouTube channel. आज चाहिँ मैले math को question paper लिएर आएको छु, केही क्वेशनहरू लिएर आएको छु यस भिडियोमा, अर्को भिडियोमा चाहिँ अर्को क्वेशनहरू लिएर आउँछु है बाँकी रहेको. र चाहिँ math को क्वेशनहरू यहाँ हेर्न सक्नुहुन्छ, के के क्वेशन 2078मा सोधेको छ त यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू. यो चाहिँ 1 नम्बरमा क्वेशन रहेको छ, त्यसै गरी 2 नम्बरमा यो क्वेशन रहेको छ, र 3 नम्बरमा कोअर्डिनेट ज्योमेट्रीबाट सोध्या छ स्ट्रेट लाइनको तपाईँको यो इक्वेसन निकाल्नु, अनि 4 नम्बरमा चाहिँ तपाईँको लिमिटबाट सोध्या छ, अनि चाहिँ 5 नम्बरमा चाहिँ प्रोपर्टिज अफ ट्रायङ्गलबाट सोध्या छ, त्यसै गरी 6 नम्बरमा चाहिँ जेनरल सोलुसनबाट सोध्या छ होइन, यो चाहिँ 7 नम्बरमा पनि जेनरल सोलुसन होइन, यो चाहिँ अनि प्रुफ द्याट इन दुईमध्ये एउटा बनाउनु पर्ने हुन्छ तपाईँहरूले. त्यस्तै गरी अर्को रहेको छ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको लिमिटबाट सोध्या छ, कन्टिन्युटी टेस्ट गर भनेको छ है, यो चाहिँ हामी आज बनाउने छौँ है. र चाहिँ सर्वप्रथम हामी यो 1 नम्बरतिर जाउँ, यो 1 नम्बरको क्वेसनतिर है, 2078मा सोधेको यो 1 नम्बरको क्वेसनतिर. अब यो क्वेसन चाहिँ तपाईँको इन्भर्स सर्कुलर फङ्सनबाट यो क्वेसन सोधेको, त्यस कारण चाहिँ हामी इन्भर्स सर्कुलर फङ्सनमा जुनसुकै क्वेसन सोधे पनि त्यहाँ हामीले लेट गर्नुपर्छ. अब लेट गर्ने तरिका यहाँ सुन्नुहोस् तपाईँहरू, जस्तै तपाईँलाई कुनै कोस्टभित्रको लेट गर्नु छ भनेपछि तपाईँले त्यस्तो गर्नुपर्छ, भन्नुको अर्थ लेट गर्ने 3 तरिका हुने गर्दछन् है. अब चाहिँ सर्वप्रथम चाहिँ यस्तो क्वेसन आइदियो भने तपाईँ के लेट गर्ने यहाँ, जस्तै साइन इन्भर्स साइन थीटा, यसमा चाहिँ लेट गर्नु इजिकल टु थीटा छ है, यसमा जे पनि हुनसक्छ यहाँ. अब चाहिँ यहाँ प्रुफ गर भन्छ यो इजिकल टु यु, यसमा चाहिँ लेट के गर्ने, यस्तो क्वेसन आयो भने है, जस्तै कुनै यो ट्रिग्नोमेट्रिक रेसियो दिया छ र त्यो कोस्टमा दिया छ है, कुनै ट्रिग्नोमेट्रिक रेसियो दिएर त्यो अनि अर्को कोस्टमा दिया छ भने हामीले कोस्टवाला लेट गर्नुपर्छ. हामी यो क्वेसनमा के गर्छौँ भनेपछि लेट साइन थीटा इजिकल टु जुनसुकै मान्नुपर्छ, तपाईँले बिटा ए जे पनि मान्न सक्नुहुन्छ है. अब यस्तो एउटा टाइप यो भइहाल्यो लेट गर्ने. अर्को टाइप भनेको हाम्रो जस्तै ट्यान इन्भर्स एक्स प्लस ट्यान इन्भर्स वाई दिया छ, यसमा चाहिँ लेट गर्ने तरिका भनेको यिन दुइटैलाई लेट गर्नुपर्छ, यिन दुइटैलाई है, यिन दुइटैलाई लेट गर्नुपर्छ. भन्नुको अर्थ एउटा योलाई लेट गर्नुपर्छ, एउटा योलाई लेट गर्नुपर्छ, भन्नाले यहाँ लेट लेखेर हामी के लेख्न सक्छौँ भनेपछि ट्यान इन्भर्स एक्स भने ए हो र अर्को भनेको ट्यान इन्भर्स वाई भने बी हो भनेर लेट गर्न सक्छौँ है. अनि तेस्रो भनेको तपाईँको लेट गर्ने तरिका भनेको केही दिएको छैन, जस्तै साइन इन्भर्स एक्स दिया छ होइन, यहाँ प्रुफ गर भनेको छ समथिङ. अब यसमा चाहिँ लेट गर्नुपर्ने भनेको यहीलाई गर्नुपर्छ, यसको अगाडि तपाईँको जुनसुकै पनि दिया हुनसक्छ. यहाँ चाहिँ लेट साइन एक्स इजिकल टु जस्तै ए पनि मान्न सक्नुहुन्छ है, जे पनि. तर अब यसमा चाहिँ के यो क्वेसनमा के छ भनेपछि यो थर्ड टाइप लागेको छ, यो थर्ड टाइप है, यो थर्ड टाइप कस्तरी लागेको छ भनेपछि यो हेर्नुहोस्, यो सिङ्गल टर्म छ र चाहिँ तपाईँको यहाँ यसमा पनि यहाँ हेर्न सक्नुहुन्छ साइन इन्भर्स एक्समा पनि चाहिँ तपाईँको अगाडि 1 छ, भन्नुको अर्थ यहाँ 2 छ, भन्नुको अर्थ यो चाहिँ हामीले लेट गर्ने केलाई रहेछौँ, ट्रिग्नोमेट्रिक रेसियोलाई लेट गर्ने रहेछौँ. त्यसैले हामी यहाँ जाउँ क्वेसनमा, सर्वप्रथम क्वेसनमा के लेखौँ लेट भनेर, यो चाहिँ 2 tan इन्भर्स एक्स, यहाँ 1 भए हामी यस्तो गर्थ्यौँ, 2 भए पनि यो tan इन्भर्सलाई लेट गर्थ्यौँ, भन्नुको अर्थ tan इन्भर्स एक्स इजिकल टु ए लेख्न सक्छौँ. अब चाहिँ हामी यहाँबाट tan ए इजिकल टु एक्स लेख्न सक्छौँ, यहाँनिर आएन भने यहाँनिर यस्तो गरेँ मैले है, यो चाहिँ यहाँनिर आएन भने जस्तै तपाईँको के छ, tan इन्भर्स एक्स इजिकल टु ए छ, tan इन्भर्स एक्स इजिकल टु ए छ भने हामी यसलाई चाहिँ 1/ पोजिटिभ बनाउन ट्यान एक्स इजिकल टु ए लेख्न सक्छौँ, किनभने यो इन्डिसेसको रुल लागेको, घातांकको रुल लागेको है. अब यहाँबाट के गर्न सक्छौँ भनेपछि हामीले यो ट्यानलाई क्रस मल्टिप्लाई गर्न सक्छौँ, यो भने के हो एक्स बाई ट्यान इजिकल टु ए पनि हो. अब यहाँबाट के गर्न सक्छौँ भनेपछि एक्स इजिकल टु ट्यान ए लेख्न सक्छौँ, क्रस मल्टिप्लाई गर्न सक्छौँ है, क्रस मल्टिप्लाई गर्न सक्छौँ. अनि चाहिँ के गर्छौँ भनेपछि हामीले यसलाई चाहिँ हामीले राम्ररी लेख्छौँ, भन्नुको अर्थ ट्यान ए इजिकल टु एक्स कहाँबाट आएको रहेछ, ट्यान ए इजिकल टु एक्स, भन्नुको अर्थ यदि तपाईँको यहाँ चाहिँ पोजिटिभ भएपछि यहाँ नेगेटिभ हुन्छ, यहाँ चाहिँ नेगेटिभ भएपछि यहाँ पोजिटिभ हुन्छ, अहिले चाहिँ नेगेटिभ छ त्यसैले मैले पोजिटिभ लेखेँ है. अब यस्तो भइसकेपछि हामीले के गर्नुपर्छ, ट्यान एक्सको भ्यालु कति आएको छ अहिले, ट्यान एक्स, भन्नुको अर्थ एक्सको ठाउँमा हामीले ट्यान ए राख्नुपर्छ, यो चाहिँ रफमा गर्नुपर्छ है, यो चाहिँ सिकाउनका लागि हो मैले. अब तपाईँलाई यहाँबाट कुन फर्मुला लाग्छ जेनरल सोलुसन अर्थात् यो इन्भर्स सर्कुलर फङ्सनको कुन फर्मुला लाग्छ तपाईँलाई थाहा छैन भनेपछि हामीले यहाँनिर के गर्नुपर्छ भनेपछि
जहाँनिर याक्स देख्नुभयो नि त्यहाँनिर राख्नुहोस्. अब यहाँ हेर्नुहोस्, यसरी रफमा गरिहाल्नुहोस् है. तपाईँले आउँदैन भने, आउँछ भने डाइरेक्ट गरे पनि भइहाल्छ. यो देखाउनु पर्दैन जो मैले अब गर्छु. जस्तै अब याक्सको ठाउँमा चाहिँ त्यहाँनिर राख्छौँ. अब यहाँ के दिया छ भनेपछि यस्तो 2x बाई 1 माइनस एक्स स्क्वायर दिया छ होइन. जहाँ जहाँ एक्स छ त्यो त्यो टर्म लेख्यौँ हामीले. यो ट्यान इन्भर्स छोडिदिनुहोस् अहिले. अब यहाँ एक्सको ठाउँमा ट्यान ए राख्छौँ. ट्यान ए ओपन 1 माइनस ट्यान स्क्वायर ए. यो के को फर्मुला हो? यो भनेको ट्यान 2a को फर्मुला हो. भन्नुको अर्थ हामीलाई के युज गर्नु रहेछ फर्मुला? ट्यान 2a को फर्मुला युज गर्नु रहेछ. त्यसै कारण तपाईँहरू फर्मुला याद गर्नुहोस् है. ल त, अब यो भनेको यो एउटा मात्र यो यति इम्पोर्टेन्ट ट्रिक हो. अहिलेसम्म यो तपाईँहरू युट्युबमा हेर्नुहोस् होइन, यस्तो ट्रिक पाउँदैन हो. किनभने मैले चाहिँ यो एकदमै धेरै खोजेर यो ट्रिक बनाएको छु है. अब चाहिँ याक्सको ठाउँमा हामीले यो आइसक्यो. अब कुन फर्मुला लाउने भन्ने फिक्स हुँदैन, ग्यारेन्टी हुँदैन. त्यस कारण चाहिँ अब यहाँ फिक्स फर्मुला लाग्छ भन्ने हामीलाई थाहा पाउन सक्छौँ है. जहाँनिर याक्स दिएको छ त्यहाँनिर ट्यानै राख्छौँ. यो ट्यान 2a को फर्मुला हो. अब यहाँ चाहिँ हामीलाई थाहा भइसकाल्यो ट्यान 2a को फर्मुला राख्छ. यो रफमा गर्ने हो है. अब चाहिँ हामी के लेख्छौँ भनेपछि ट्यान 2a इज इक्वल टु के हुन्छ? ट्यान 2a इज इक्वल टु 2 ट्यान ए अपन 1 माइनस ट्यान स्क्वायर ए हुन्छ है. ट्यान 2a इज इक्वल टु यो हुन्छ. अब चाहिँ हामी यहाँ के लेख्न सक्छौँ भनेपछि यो चाहिँ ट्यान ए भने के हो? ट्यान ए भने याक्स हो अपन 1 माइनस यो चाहिँ याक्सको स्क्वायर भइहाल्यो. अब यो भने के हो? यहाँ चाहिँ ट्यान 2a नै लेखौँ है. ट्यान 2a अर भनेर, अनि फेरि अर भनेर के लेख्न सक्छौँ भनेपछि यो ट्यानलाई यहाँ पोजिटिभ छ भने उता जाँदाखेरि के हुन्छ? नेगेटिभ हुन्छ. भन्नुको अर्थ 2a इज इक्वल टु ट्यान इन्भर्स 2x बाई 1 माइनस एक्स स्क्वायर भइहाल्यो है. अब चाहिँ हामीलाई थाहा छ 2 जस्ता त्यस्तै राख्ने, अनि a को भ्याल्यु हामीले यहाँ लेट गरिसकेका छौँ. लेट a भने के छ? ट्यान इन्भर्स एक्स. a भने के छ? ट्यान इन्भर्स एक्स इज इक्वल टु यो चाहिँ जस्ता त्यस्तै लेख्नुहोस् है. ट्यान इन्भर्स 2x बाई 1 माइनस एक्स स्क्वायर भनेर जस्ता त्यस्तै लेख्नुहोस्. यो चाहिँ प्रुफ भइहाल्यो. अब चाहिँ अर्को क्वेसन अर्को भिडियोमा बनाउँछु है. म यो चाहिँ अर्को क्वेसन अर्को भिडियोमा बनाउँछु. थ्याङ्क यू.